नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केट आइडियाज इन नेपालीमा। र साथीहरु, आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौं र आउने दिनमा हामीले कस्तो स्ट्र्याटेजी लिनुपर्छ, हाम्रो कस्तो रणनीति हुनुपर्छ भन्ने विषयमा हामीले छलफल गर्नेछौं। आज हामीले नेप्सेको इन्डेक्समा हेर्ने हो भने आज 1.40% ले गिरावट आएको छ। त्यो भनेको 26.85 पोइन्ट हो र आज क्लोजिङ 1888.29 1888.39 बिन्दुमा क्लोजिङ दिएको छ। त्यस्तै आज 19 वटा कम्पनीको स्टकको मात्रै प्राइस बढेको छ भने 193 वटा कम्पनीको स्टकको प्राइस घटेको छ र 2 वटाको चेन्ज भएको छैन। त्यस्तै हामीले आज टर्नओभर हेर्ने हो भने आज हाम्रो टर्नओभर 1.28 अर्ब बराबरको टर्नओभर आएको छ। यो एभरेज भोल्युम भन्दा तलको भोल्युम हो। त्यस्तै हामीले यदि सब इन्डेक्सहरु हेर्ने हो भने आज हाम्रो सबै सब इन्डेक्सहरुमा गिरावट आएको छ र आज सबभन्दा बढी गिरावट आउनेमा माइक्रो फाइनान्स इन्डेक्स रहेको छ र म्युचुअल फन्डमा गिरावट आएको छ। त्यस्तै अन्य इन्डेक्सहरुमा अन्य ग्रुपहरुको समूहमा आज 1% को हाराहारीमा वा त्यो भन्दा बढीको गिरावट आएको छ। त्यस्तै आज जुन मार्केट खुल्यो 1915 मा खुलेको थियो, त्यसपछि मार्केट लगातार घट्दै गयो र 1 बजेपछि मार्केट केही सम्हालिन खोजेको थियो, 1900 तिर केही सम्हालिन खोजेको थियो, तर त्यो कायम हुन सकेन र 1 घण्टा भित्रै त्यो गिरावट फेरि कायमै रह्यो र त्यो घट्दै गएपछि 1888 मा गएर क्लोजिङ दिएको छ। अब हामीले नेप्सेको टेक्निकल चार्टमा गएर एनालाइसिस गर्नेछौं। यदि हामीले नेप्सेको टेक्निकल चार्टमा हेर्ने हो भने आज एउटा बियरिश माराबुजु क्यान्डल बनेको छ। यसले मार्केट अझै घट्न सक्ने सम्भावना देखाउँछ। यसले पक्कै पनि राम्रो संकेत गरेको छैन। त्यस्तै यदि हामीले भोल्युमको एनालाइसिस गर्ने हो भने आजको भोल्युम पनि एभरेज भोल्युम, जुन हाम्रो एभरेज भोल्युम छ 1.48 अर्ब थियो, त्यो भन्दा तल नै हाम्रो भोल्युम आएको छ। त्यो भनेको 1.28 अर्ब बराबरको भोल्युम हो। आज 1.40% ले घटे पनि आज खासै धेरै ठूलो भोल्युम आएको छैन। यसलाई हामीले दुईवटा तरिकाले बुझ्नुपर्छ। एउटा के हो भने आज घटे पनि एउटा सपोर्ट जोनतिर आए पनि बायरहरु यसमा आए। उनीहरुले अहिले पनि वेट एन्ड वाचकै अवस्थामा बसिरहेछन्। उनीहरुसँग पैसा होला तर उनीहरुले अहिले लगानी गर्न खोजेका छैनन्, किनभने अहिलेको माहौल जुन छ एउटा आन्तरिक देशको भित्रको आन्तरिक अवस्था, राजनीतिक अस्थिरताका कारणले अर्थ मन्त्रालयमा अर्थमन्त्री नहुँदा, त्यस्तै देशको आर्थिक अवस्था चलायमान नहुँदा, सरकारले आवश्यक बजेट खर्च गर्न नसकेको, विकास निर्माणको कार्यहरू अगाडि नबढेको र मार्केटमा पैसा नपुगेको कारणले अहिले यस्तो अवस्था आउन पुगेको छ। प्रमुख समस्या भनेको अहिले पनि हाम्रो लिक्विडिटी प्रब्लम नै रहेको देखाउँछ। र त्यस्तै यदि हामीले अर्को पक्षबाट हेर्ने हो भने सेलरहरुले खासै धेरै घटाएर बेच्न मानिरहेका छैनन्। उनीहरुले अझै लस खाएर बेच्न चाहेका छैनन्। त्यही भएर आज मार्केट घटे पनि भोल्युम खासै बढ्न सकेको छैन। यसलाई हामीले पोजिटिभ र नेगेटिभ दुवै पक्षबाट हेर्नुपर्ने अवस्था छ। त्यस्तै यदि हामीले सपोर्ट र रेजिस्टेन्स जोनहरु हेर्ने हो भने हाम्रो जुन एउटा महत्त्वपूर्ण सपोर्ट थियो 1900 देखि 1910 सम्मको एउटा सपोर्ट थियो, त्यो सपोर्ट ब्रेकआउट गरेको छ। आजको क्यान्डलले ब्रेकआउट गरेको छ र भोलिको क्यान्डलले पनि यसलाई नै कन्टिन्युटी दियो। यसकै क्लोजिङलाई, यही क्यान्डलको क्लोजिङलाई भोलिको क्यान्डलले पनि सपोर्ट गरेर तल क्लोजिङ दियो भने अझै घट्न सक्ने सम्भावना देखाउँछ। र हाम्रो अबको जुन यो माइनर सपोर्टहरु छ, एउटा माइनर सपोर्ट भनेको 1880 छ र अर्को माइनर सपोर्ट भनेको 1850 तिर छ र यो सपोर्टहरुमा पनि टिक्न सक्ने सम्भावना एकदमै न्यून छ। जबसम्म हामीले एउटा स्थिरताको माहौल जबसम्म पाउँदैनौं, हाम्रो मन्त्रालयहरु जबसम्म खाली हुन्छ तबसम्म हामीले यसमा भन्न सक्ने अहिले अवस्था छैन। त्यही भएर अबको हाम्रो एउटा स्ट्रङ सपोर्ट भनेको 1800 देखि 1810 सम्मको हाम्रो एउटा सपोर्ट रहनेछ र यो सपोर्ट पनि ब्रेक गरेर तल गयो भने यसले ठूलै नै सेलिङ आउन सक्ने सम्भावना देखाउँछ। यसले अझै धेरै पोइन्टले घट्न सक्ने सम्भावना देखाउँछ र त्यस्तो हामीले आशा नराखौं। मार्केट कुनै न कुनै दिन यही 1800 देखि 1810 को रेन्जलाई सपोर्ट मानेर वा त्यो भन्दा माथिबाटै फर्किने हामीले आशा राखेका छौं र त्योबाट फर्किनु पनि पर्छ। यसमा हामी सबै लगानीकर्ताहरु र साथै सरकारको पनि यसमा ध्यान जानु एकदमै आवश्यक हुन्छ। र मार्केट यदि अझै घट्दै गयो भने यसले एकदमै एउटा लगानीकर्ताहरु बीच प्यानिक सिचुएसन क्रिएट गर्न सक्छ। अझै नेगेटिभ सेन्टिमेन्ट, बियरिश सेन्टिमेन्ट ल्याउन सक्छ। यसले झन् मार्केट घटाउन सक्छ। र आज हाम्रो प्रतिनिधि सभामा पनि यस विषयमा प्रश्न उठेको छ। आज शेयर बजारका कुशल लगानीकर्ता तथा राष्ट्र स्वतन्त्र पार्टीका सांसद हरि ढकाल सरले पनि यो विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ र साथै प्रश्न पनि सोध्नु भएको छ कि लगानीकर्ताहरुको 14 खर्ब रुपैयाँ 19 महिनाको भित्र 14 खर्ब रुपैयाँ गुमाइसकेका छन्। अब सरकारले कहिले यो विषयमा शेयर बजारतिर, शेयर बजारका लगानीकर्ताहरुतिर ध्यान दिने भन्ने विषयमा उहाँले प्रश्न सोध्नु भएको छ र उहाँले एकदमै ठीक प्रश्न सोध्नु भएको छ र यस विषयमा एउटा मात्रै सांसद नभएर बरु सम्पूर्ण सांसदहरुले मिलेर
यस विषयमा आवाज उठाउनु पर्ने आवश्यकता छ। अब हामी बोलिङ्गर ब्यान्डबाट एनालाइसिस गरौँ। बोलिङ्गर ब्यान्डबाट के देखिन्छ भने आज हाम्रो क्यान्डलले लोअर ब्यान्डलाई नै टच गरे। यो एकदमै अलि हामीलाई नेगेटिभ कुरा आएको छ। केही दिनदेखि हाम्रो क्यान्डलहरू यो बिचको मिडल ब्यान्ड र लोअर ब्यान्ड बिच मुभ गर्दै थियो र आजको क्यान्डलले फेरि लोअर ब्यान्डलाई टच गरेको छ। यसले अझै घट्न सक्ने सम्भावना देखाउँछ। यो 20 दिनको मुभिङ एभरेज अर्थात् बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गरेर माथि जाँदैन, भोल्युम सहित यदि ब्रेकआउट गरेन, बढ्दै गएपछि यदि भोल्युमहरू पनि बढ्दै गएन भने त्यसपछि पनि हामीले यसमा ढुक्क भएर लगानी गर्न सक्दैनौँ। तब यदि क्यान्डलहरूले ब्रेकआउट गर्छ तर भोल्युम बढ्न सकेन भने यसबाट हामीलाई खासै कन्फिडेन्स आउनेवाला छैन। यसबाट हामीले यसमा ढुक्क भएर लगानी गर्न सक्दैनौँ। त्यही भएर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गरेपछि हामीलाई भोल्युमको पनि आवश्यकता हुन्छ। यदि तपाईँले यस्तै यदि 8 फेब्रुअरीतिर हेर्नुहुन्छ भने 7 र 8 फेब्रुअरीमा ब्रेकआउट भएर माथितिर गयो तर भोल्युम खासै बढ्न सकेन। तपाईँले यता हेर्न सक्नुहुन्छ, भोल्युम खासै बढ्न सकेन, त्यसपछि फेरि मार्केट घट्दै गयो। त्यही भएर तपाईँ पनि यसमा ट्र्यापमा नपर्नु होला। जबसम्म यो मिडल ब्यान्डलाई ब्रेकआउट गरेपछि भोल्युम बढेन तबसम्म यसमा एन्ट्री नगर्नु होला, यसमा नो एन्ट्री। त्यस्तै हामीले यदि मुभिङ एभरेजहरूबाट हेर्ने हो भने मुभिङ एभरेजबाट पनि हामीलाई खासै पोजिटिभ हुने ठाउँ छैन। यहाँ 50 दिनको मुभिङ एभरेज, 200 दिनको मुभिङ एभरेज र 20 दिनको मुभिङ एभरेज भन्दा पनि तलतिर क्यान्डलहरू छ। त्यही भएर जबसम्म यो 20 दिनको एटलिस्ट यो 20 दिनको मुभिङ एभरेजभन्दा माथि जाँदैन र यो 200 दिनको मुभिङ एभरेजको रेसिस्टेन्सलाई ब्रेकआउट गरेर माथि जाँदैन तबसम्म हामीले यसमा ढुक्क भएर एन्ट्री गर्न सक्दैनौँ। र तपाईँले यदि यसमा सेल गर्न चाहनुहुन्छ भने अहिले सेलिङ गर्ने उपयुक्त समय छैन, अहिले सेल गर्ने टाइम गइसकेको छ। र यसमा तपाईँले रिस्क म्यानेजमेन्ट स्ट्रेटेजी बनाउनु पर्ने आवश्यकता हुन्छ। यदि तपाईँले रिस्क म्यानेज गर्न चाहनुहुन्छ भने यदि क्यान्डलहरू घट्दै गयो भने तपाईँले एकैपल्ट बल्कमा नकिनेर बरु थोरै थोरै चाहिँ एकुमुलेट गर्दै जाने, एभरेज गर्दै जाने र कुनै न कुनै दिन एउटा स्विङ आएपछि त्यति बेला तपाईँले अफलोड गरेर तपाईँले त्यति बेला सेल गरेर तपाईँले आफ्नो रिस्क म्यानेज गर्न सक्नुहुन्छ। र एउटा अर्को पनि स्ट्र्याटेजी रहेको छ जुन एउटा रिस्की स्ट्र्याटेजी रहेको छ, तर तपाईँसँग यदि रिस्क बियरिङ क्यापेसिटी छ भने तपाईँले यसमा पनि गर्न सक्नुहुन्छ। के गर्नुपर्छ भने आज जुन एउटा ब्रेकआउट दिएको छ भोलि पनि त्यस्तै एउटा बेरिस क्यान्डल बन्यो भने तपाईँले त्यति बेला सेल गर्ने र त्यस्तै क्यान्डलहरू यदि तलतिर सपोर्ट जोनतिर आएपछि यदि फेरि बढ्ने सम्भावना देखायो भने फेरि तपाईँले यसमा बाई गर्न सक्नुहुन्छ, त्यही स्टक बाई गर्न सक्नुहुन्छ। यसले केही न केही रिस्क म्यानेज हुन सक्छ। तर मैले पहिला नै भने यो एकदमै रिस्की स्ट्र्याटेजी हो। त्यही भएर तपाईँले आफ्नो हिसाबले छुट्टै प्लान बनाउनु होला तपाईँले कसरी म्यानेज गर्नुहुन्छ भनेर। त्यस्तै यदि हामीले एमएसिडीबाट हेर्ने हो भने आज नेगेटिभ सेन्टिमेन्ट देखाएको छ। आज फेरि रातो हिस्टोग्राम बनेको छ, नेगेटिभ एरियामा रातो हिस्टोग्राम बनेको छ जुन केही दिनदेखि लगातार लाइट हिस्टोग्रामहरू बन्दै थियो। आज रातो हिस्टोग्राम बनेर अझै फेरि घट्न सक्ने, अझै करेक्सन आउन सक्ने सम्भावना देखाएको छ। त्यस्तै यो सिग्नल लाइन र एमएसिडी लाइनको बिचमा ग्याप बढ्दै गएको छ, यसले पनि राम्रो सङ्केत गरेको छैन र यो एमएसिडी लाइन फेरि तलतिर फर्केको छ। योबाट हामी पोजिटिभ हुन सक्दैनौँ जबसम्म यो एमएसिडीले बुलिसको रसोभर दिँदैन, ग्रिन हिस्टोग्रामहरू बन्दैन तबसम्म हामी यसमा एमएसिडी अनुसारले ढुक्क भएर लगानी गर्न सक्दैनौँ। त्यस्तै यदि आरएससीमा हेर्ने हुन्छ भने आज आरएससी फेरि ओभरसोल्ड जोनतिर आउँदैछ। ओभरसोल्डमा आएपछि यसमा पनि हामीले दुईवटा पक्षबाट एनालाइसिस गर्न सक्छौँ। एउटा पक्ष भनेको यदि ओभरसोल्ड जोनमा आएपछि आरएसएममा फेरि कुनै न कुनै दिन बायरहरू आउन सक्ने एउटा सम्भावना हुन्छ। अर्को पक्ष के हो भने ओभरसोल्ड जोनमा जबसम्म हुन्छ तबसम्म हामी यसमा बुलिस सेन्टिमेन्ट आउँछ भन्न सक्दैनौँ। आरएसआई ओभरसोल्डमा पुगेपछि यसको अर्थ कतै बन्दैन कि मार्केट फेरि बुलिस हुन्छ। यसमा यति मात्रै सम्भावना के हुन्छ भने बायरहरू आउन सक्छ भन्ने मात्रै एउटा सम्भावना छ र यहाँबाट हामीले बुलिस हुन सक्छ भनेर हामीले भन्न सक्दैनौँ। तपाईँले यदि आरएसआईलाई आधार मानेर यदि एन्ट्री गर्न चाहनुहुन्छ भने पहिला 40 को ब्रेकआउट कुर्नुहोस्, त्यसपछि 60 को ब्रेकआउट भएपछि मात्रै हामी यसमा एन्ट्री गर्न सक्छौँ। त्यति बेला हाम्रो सेफ एन्ट्री हुन सक्छ, त्यति बेला मार्केटमा बुलिस सेन्टिमेन्ट आउन सक्छ। अहिले त्यस्तो देखिएको छैन। र साथीहरू यही थियो आजको हाम्रो नेप्सेको टेक्निकल एनालाइसिस र फेरि म आउने दिनमा अर्को नेप्सेको टेक्निकल एनालाइसिस लिएर आउनेछु। यदि तपाईँको कुनै सल्लाह सुझाव वा कुनै स्टकको टेक्निकल एनालाइसिस चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त तपाईँको दिन शुभ रहोस्। धन्यवाद।